त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल का वरिष्ठ हार्जोनी विशेषज्ञ प्राध्यापक डाक्टर गोविंद घिसीले शनिबार 6 दिनपछि अनसन तोडेका छन्। अस्पतालमा भएका राजनीतिक नियुक्तिको विरोधमा केसी अनसन बसेका थिए। केसी अनसन बसेको 6 दिन पुग्दा उनको स्वास्थ्य अवस्था कस्तो छ त? अनसन तोड्नु अघि केसीको निरन्तर स्वास्थ्य परीक्षण गर्दै आएका एक डाक्टर म डाक्टर प्रेम खड्का उहाँको स्वास्थ्य सम्बन्धी हेरिरहेको चिकित्सक को मेडिकल टिमको कोअर्डिनेटर उहाँको स्वास्थ्यमा हिजो केही गिरावट आएपछि आज राति हामीले इन्टरभेन गऱ्यौँ बिहान पनि त्यो सलाइन चढाइराखेको छु र त्यसको कारणले अलिकति केही सुधार भए पनि उहाँको जुन चक्कर लाग्ने टाउको दुख्ने र मसल क्राम्प हुने क्रम रोकिएको छैन र बिहानै एकछिन त इसिजीमा पनि अलिकति चेन्जेस आएको हो कि जस्तो लागेको थियो र छाती दुख्ने क्रम अलि बढिरहेकोले हामीलाई अझ पनि चिन्ता लागिरहेको छ उहाँ स्वास्थ्यमा केही गिरावट आउँछ कि भने हामी रोज अब्जर्भेसनमा छौँ उहाँको लागि र आवश्यक परेको खण्डमा सिसियु अथवा आइसियुमा सार्ने प्रावधान मिलाइसकेको छ तर अहिले ऊ भएको छैन डिसिजन भएको छैन अनि 6ठौँ दिन पुगेको छ आमरण अनसनको त्यसको मार्क सुनवाई के आज अहिले कुरा अहिलेसम्ममा खै सुन्दाखेरि त्यहाँ केन्द्र कार्यालयमा मिटिङ भइराखेको छ भने हामीले कुरा सुन्यौँ तर के डिसिजन हुँदैछ त्यो केही त्यसको बारे के थाहा छैन हस् धन्यवाद चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज शिक्षण अस्पतालको डिनमा डाक्टर प्रकाश स्यानीलाई नियुक्त गरेपछि डाक्टर केसीले अनसन तोडेका हुन्। अस्पतालमा वरिष्ठताका आधारमा पदाधिकारी नियुक्त गर्नुपर्ने मागलाई अघि सार्दै 6 दिनदेखि अनसनमा बसेका केसीको स्वास्थ्य बिग्रदै गएपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको निर्देशनमा डाक्टर प्रकाश डिन नियुक्त भएका हुन्। आमरण अनसनको 6 दिनसम्ममा केसी बचाउ अभियानमा मुलुकभरका डाक्टरसँगै नागरिकहरूले एउटै आवाज उठाइरहेका थिए। केसीको जीवनमाथि खेलबाड भएको भन्दै मुलुकभरका स्वास्थ्य कर्मीले आकस्मिक सेवा बाहेकका सेवा सम्पूर्ण ठप्प गरेर आन्दोलनमा उत्रिएका थिए। त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर हिराबहादुर महर्जनले एमाले सम्बद्ध डाक्टर धर्मकान्त बास्कोटालाई दिन नियुक्त गरेपछि डाक्टर केसी आमरण अनसनमा बसेका थिए। केसीले आमरण अनसन बसेको 6 दिनपछि शनिबार अपराह्न 4 बजे अस्पतालकै बिरामीबाट जुस पिएर अनसन तोडेका हुन्। अनसन तोड्नु अघि केसीले अनसन बसेको स्थल र अस्पताल आसपासको वातावरण कस्तो थियो त त्यसलाई disnepal.com हेर्दै गर्नुहोस्। म मिटल दिनेशलाई बिदा दिनुहोस्। नमस्कार। Thank you.
तपाईँ कहाँदेखि आउनुभयो? बाह्र जिल्ला छ। के को बिराम हो तपाईँको? यो सातसम्म। अनि यहाँ टिचिङ अस्पतालको बाहिर हुनुहुन्छ, भुइँमै हुनुहुन्छ, अनि तपाईँको उपचार भइराखेको छ कि छैन? किन उपचार नभएको थाहा छ तपाईँलाई? थाहा छ, हडताल गरिरहेको डाक्टरलाई। डाक्टरले किन हडताल गरेको? को मागिरहेको छ थाहा छैन। अब तपाईँलाई थाहा छैन? तपाईँ कति दिन भयो यहाँ आउनुभएको? मेरो त यहाँ सात दिन भयो। सात दिन भइसक्यो? सात दिन। अनि अब तपाईँ कहिलेसम्म बस्नुहुन्छ यसरी? तपाईँ यही ठाउँमा बस्नुभयो सात दिन भयो? यही ठाउँमा बस्नु सात दिन भयो। अनि तपाईँ कहिलेसम्म यहाँ यसरी बसिराख्नुहुन्छ? म भोलिदेखि म बस्छु, म जानु घरै जानुहुन्छ। अनि तपाईँ उपचार नगरी घर जानुहुन्छ? के गर्ने तपाईँ यहाँ बसेर? मेरो खर्च पनि छैन, भाडा सुत्यो, पैसा सुत्यो, म के गर्नु? तपाईँहरूको माग चाहिँ बिरामी जाँच्ने मात्रै हो? माथिको गोविन्द केसीको अनसन प्रति तपाईँहरूको धारणा? डाक्टर केसीको अनसन प्रति सहानुभूति छ। अनि तपाईँहरूको माग चाहिँ विशेष के हो? समर्थन छ भने चाहिँ हाम्रो माग के हो तपाईँले बुझ्नु पऱ्यो नि। हो, तपाईँहरूको माग मैले पनि त्यही खोज्न खोजेको। मन्त्रीको हुन्छ, बिसीको हुन्छ, किनको हुन्छ, त्यो हाम्रो सरकारको विषय होइन। हामी कर्मचारी हौँ, अस्पताल चलेर खानु पऱ्यो, बिरामीले सेवा पाउनु पर्यो। डाक्टरलाई काम गर्न फर्किनुहोस् भन्ने अनुरोध Okay.
Thank you.